सो हेलो एन्ड वेलकम टु द अदर एपिसोड अफ माई च्यानल. आजको भिडियो चाहिँ ब्लग नम्बर कति हो त्यो चाहिँ मैले बिर्सेँ. सो आजको चाहिँ म भर्खरै कामबाट आएँ अनि अब आजको प्लान चाहिँ अब आदेश अस्ति भिडियोमा देखेको आदेश साथी र अनि एउटा अझ एउटा साथी आउँदैछ. सो आजको प्लान चाहिँ कतै गेम खेल्न जाने हुन्छ नि भित्री इन्डोर गेमहरू खेल्न जाने जस्तो काम एउटा प्रोग्राम बनेको छ. सो आज चाहिँ मैले भिडियो बनाउँछु भनेर सोचेको छु अनि तिनीहरू चाहिँ मेरो घर आउँदैछन् अनि खानासाना पका भन्दैछन्. अब तिनीहरूलाई तरकारीहरू तिनीहरूलाई ल्याउन ल्याएको छु. मैले चाहिँ भात पकाएर राख्छु, तिनीहरूलाई तरकारी ल्याएपछि चाहिँ तरकारी सकेर पकाएर खाएर चाहिँ अनि तिनजना भएर निस्केर अनि आजको दिन चाहिँ रमाइलो गरेर आउनुपर्छ. म चाहिँ देखाउँछु हजुरहरूलाई के हुन्छ कस्तो हुन्छ. अल सेट म अनि आदेश अनि सिद्धान्त. हामी जान्छौँ नि घर, अरू साथीको घर गएपछि टक्क सोझो घर बस्छौँ नि त्यति गरेले हाम्रो सबभन्दा फटा अनि तिमीले त केही गर्थिनौ. म सर चिरञ्जीवी सर, महेश सर. हामी चाहिँ बाई तपाईँ एउटै स्कुलको सानैदेखि सँगै पढेको, कलेज मात्रै छुट्यो, अब अस्ट्रेलियामा पनि सँगै भइयो छ. सो अहिले चाहिँ हामी अब बलिङ गर्न जाने, बलिङ भन्नाले क्रिकेटवाला बलिङ होइन, पापाज किरावाला डल्ला बाल्न जाने हो पैसा उठाएर. भर्खरै नै हामी तल जाँदैछौँ पार्किङ नपाएर मुक्कालो बनाएर हामी चाहिँ आइपुग्यौँ म्यारियनको बोल एन्ड बोलिङ गर्ने ठाउँमा. भिडियो बनाउनु पऱ्यो, पाइन्छ कि ना यार? पाउनु पऱ्यो नि होइन. हाम्रो आजको स्पोन्सर मेरो नलिका साथी, हिजो सात लगाएको, सात लक्की नम्बर भनेर सात भनिदिइहालेँ, जितेको मैले जितेको त सात लिएर यार आज म हार्छु होला. बाह्र नम्बरकोमा चाहिँ हाम्रो गेम अब ट्याक्क त्यहाँ नाम आउँछ, तिनजनाको ट्याक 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 तिनीहरूको जुत्ता लाउनु पर्ने अरे. आज जित्ने हो केटा हो, आज मैले जित्ने हो. कृष्ण बसन्ते सागर बसन्ते कि सुरमा आदेश अनि सिद्धान्त अनि म. मेरो नाम मात्रै बिगारे यार, हुन त तेरो नि आएन राम्ररी, केही भएन. म जित्ने हो आज, आज सय पुऱ्याउने हो. हिजो कति भएको थियो? हिजो यसको 70 भयो, मेरो 77 भएको थियो ट्याक्क. द गेम ओए ढालिदियो क्या सबै, ओए ओए तिनवटा मात्रै मागिरह यार, एकचोटिमा यति ढलाएले सब ढाल्यो. ओए ओए ढाल्यो, ओए प्र्याक्टिस गरेर आएको क्या बेल त, ओए रातभरि गरेर प्र्याक्टिस गरेँ क्या हिजो हारेर. ओए 9 आयो यार सुरुमा यार. ल अब सिद्धान्तको पालो, सिद्धान्तले मलाई सब ढालिदिने. टिभी फुटाउला छ ओए. खत्तम गया. हाँ ये कर लो पहले. दिमाग देखाउँछ कि तिम्रोले यसो छवटा झाल्यो
स्टान्ड इलेक्सनमा जिरो हो इलेक्सनमा छवटा पक्कै हामी हेर्ने यहाँ मेरो लिड भयो 10-7-9 हुन्छ हुन्छ टक्करको गेम हुन्छ आज ल अब यसको टर्न ओए ढाले सब ढाले ओए ए छि चारवटा बाँकी रह मन्तर फुकेर हान रोजी रोजी सब ढाले ल ओए सब ढाले यार ओए एउटा मात्र बाँकी रह कति भयो 14-18 हाने यार 9 हाने छ फेरि ल ल ल अब हाम्रो सिद्धान्तको पालो ल फर्स्टचोटि भएर हाम्रो नि सुरुमा यस्तै भयो हिजो गजब बेइज्जती है यहाँबाट आरामसँग हाने म हिजो लडेको हुँदाखेरि ढल त म लिडमा छु है म लिडमा छु कति ल सबमा सब ढल ल ल ल हेरौँ ल हेरौँ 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 ओए ढाल्यो क्या ढाल्यो ओए ओए धेरै सिरियस भयो नि त यो त भनेको कुरामा पुरा त 42 छ 42 पुरा यार म मात्रै तल यार ल ल ल हान हान जितिदिन्छ म 50 हानिदिन्छु अब मैले गाइज पादेको चाहिँ 41 छ होइन पादेको चाहिँ 41 छ अनि फेरि सिट भनेको चाहिँ म हो है सिद्धान्तको नाम मेरो चाहिँ 42 छ अनि अनि इन्द्रको चाहिँ 39 छ ल हियर वी गो कति ल्यायो इन्द्रले कस्तो पाँचजनाको छ इन्द्रले 45 सिद्धान्तले 42 र मेरो 41 जति बाङ्गे नि खटाइसके ढाल्यो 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 मैले बब्बल हाने त्यो केटाले त्यो केटाले बब्बल हाने 47 अझ एकचोटि टर्न छ यसको 47-42 यसो लिड लिन्छु यार अनि केटाहरूले पुरा सर्ट हालिदियो यार जी जी मनमा ढुङ्गा राखेर हाँस्नु परेको छ हाँस्दै चेरे अन्त मतलब ल ल ल ल साथीले त एकचोटिमा सर्ट हाल्यो क्या ओए एउटा मात्रै बाँकी ल इन्द्रको पाली I'm going to make that 55. Wow. How? कस्तो बाङ्गिन गयो ल ओके ओके ठीक छ रिज 55 छ 55 हो इन त कम हो नि हेर सबको लिड भइसक्यो अझै छ मेरो लिड छ डराउ केटा डराउ ए ढाल्यो ढाल्यो ल एउटालाई ढाल्न सक्छ किन है त ल ओए ढाल्यो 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 लास्ट मिनटमा यति छोक यार यति मात्रै रमाइलो भएको केटा नै 70 पुरा ओए कसरी पुग्यो मैन होइन नि त अघि सुरुमा
Here in the goes, here in the goes. The first person the class may will not last. Oh, what's the gun? I'm going to मादस के छमाचु तर सास न फेरिकन बस्याछु यु नो आई व्हाट डज इट मीन सी यार भयो लास्ट राउन्ड हो है एउटा 95 मा पुगे एकचोटि अ अ अ अ हावाले हावाले डर भन्न यसको 95 अब फिक्स भयो अब जित्न त्यस्तै होला गरे Can't do that. No, no, don't do that. Ah, lol. What are you doing? Do you want to do it? Why? Do you like it? Why? Dollar hand. 60, 65. Good. You get all damn money. How get that money? Yeah, see, I need to get it out. Our last round हो यो last round में मेरो 95 बहा सिद्धांत देखो 67 बहा और इंद्र को आवाज 73 सा आवाज चल दूसरे अन्ना बहुत चांस पाऊँ सा कोले दिच्छो अब last round लालो here with तुक्का लो आवाज तो मौजे जितनी मैं पक्का नल्ला फिर आई गस्ते पैर जाता देहाना देहाना उधर ही चलता है ना उधर से अब मौ यो इंद्रा लास्ट बॉय बॉय इंद्रा आई ना इंद्रा सेकंड बॉय इंद्रा को 73 आसा ये लास्ट बॉय इसको 63 आसा इलेज़ ये यो गेम खेली बने है क्या तब रन्नी करने गेम खेली बने इलेज़ सही रंग वाला हरे इस तरह चलाऊं नहीं वाले बंदा चाहिए मैं चाहे फास्ट भाई अब क्या है मैं पार्टी खाऊं जाए क्यों खाऊं जाए गुन्नी अब फास्ट आओगे लाई ओके कौन यार छा मामला क्या कैसी है मांग जाने बातें करा लो ये असली है ये लोना अब तेरा भाई कार चलाएगा लाइसेंस है अच्छे बाइक छा बाइक गैस एस्केलेटर दे ओए मेरे तो सांप का आसमा कर दे यार ओए जी ओए मेरे जोत दे गए ले सलमान खान हो क्या सलमान खान वही नेपाल का सलमान खान ओए ओए ये जोते गए ले इनके साथ एक कोइन डालूं वो हेलमेट खाई चाबी का है चाली वरना मेरी इसमें आ गया रेडी होते सन टक्कर नाइट रन सेकेंड भयो सेकेंड आज हमला स्वाम मार जीते हैं रे इसलिए यार नेपाल में फांसी न चला आता है नहीं ताजे इसको नहीं चला आता वो एक पड़ा काम रामा के लिए आते होता वो कहाँ पुगे गए हो